Voice of Glory, Voice of Glory. Welcome to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. सर्वप्रथम त यो समय हामी सबैजना जोरदार तालीको साथ हाम्रो पिता परमेश्वरको उपस्थितिलाई कदर गर्दै उहाँलाई स्वागत गर्नेछौँ। दोस्रो चाहिँ हाम्रो आदरणीय जजेस जज राजु रामदाम, जज लिडिया राई र जज जेम्स बास्नेतलाई हामी स्वागत गर्नेछौँ। स्वागतकै क्रममा तपाईँ र मेरो माझमा टप 5 फाइनलिस्ट आइसक्नु भएको छ। अनलाइनबाट कम्पिटिसन्स गर्दै फाइनलमा 5 जना पुग्नु भएको छ अनि यसको लागि लगभग 3 महिना लागेको छ प्रियहरू। यो मेहनत, यो कडा मेहनतले गर्दा आज लाइभ सो म्यानचेस्टर न्यू हेम्पसायरमा हुन गइरहेको आज अहिले भर्खर भइराखेको लाइभ सोमा उहाँहरू पाल्नु भएको छ। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ उषा राई फ्रम नर्थ डकोटा। त्यसै गरिकन सेकेन्ड कन्टेस्टेन्ट हुनुहुन्छ अजय सुन्दास फ्रम कन्कर्ड न्यू हेम्पसायर। थर्ड कन्टेस्टेन्ट हुनुहुन्छ अन्जना विश्वा फ्रम डिमोइन्स आयोवा। फोर्थ कन्टेस्टेन्ट हुनुहुन्छ तपाईले मेरो माझमा विता विश्वा फ्रम मिनेसोटा। यसै गरिकन पाँचौं अनि अन्तिम कन्टेस्टेन्ट्स all the way from Pennsylvania, Rosika Gazmir. स्वागत छ यहाँलाई ग्रान्ड फिनालेमा, म्यानचेस्टर न्यू हेम्पसायरमा ग्रान्ड फिनालेमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। यसै गरिकन स्वागतको क्रममा तपाईँ र मेरो माझमा हामीसँग विभिन्न स्पोन्सर्सहरू जसले यो कार्यक्रमलाई स्पोन्सर गरिराख्नु भएको छ, म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। म नाम पढ्नेछु अनि हजुरहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो भोइस अफ ग्लोरी टिम नाम पढ्न चाहन्छु। यदि यहाँहरू हुनुहुन्छ भने प्लिज उठेर हजुरहरूले यो स्वागतलाई स्वीकारिदिनु होला। उहाँहरू हुनुहुन्छ केयर पोइन्ट प्लस एलएलसी न्यू हेम्पसायरबाट। हामी ठुलो ताली बजाउनेछौँ यदि यहाँहरू हुनुहुन्छ भने। बर्लिङटन एसियन मार्ट भर्मन्ट, सुभाष सप म्यासाचुसेट्स, न्यू सगरमाथा ज्वेलर्स ओहायो, एसियन अमेरिकन सुपरमार्केट फ्रम म्यासाचुसेट्स, Roanoke Jewelry and Gift House from Vermont, Gurung Restaurants and Bar from Vermont, Kansas Community Home Care from Kansas, New York Life Insurance Radha Thapa, Mercy Home Health Services from Ohio, Namaste Adult Daycare, Massachusetts, South Asian Mart Fashion, New Hampshire, Keller William Realtors, Pradeep Karki, Insight Mortgage, फेस शर्मा, हजुरलाई पनि स्वागत गर्न चाहन्छौँ। यसै गरिकन हामीलाई भोइस अफ ग्लोरीलाई सपोर्ट गर्नुहुने प्रत्येक मिडिया पार्टनर लगायत सबै हाम्रो सपोर्टर्सहरूलाई यो कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ ठुलो ताली बजाएर। उपस्थित आमन्त्रित सबै हाम्रा पास्टर अगुवा गुरुजनहरू लगायत स्पोन्सरहरू जतिजना हुनुहुन्छ, म यहाँहरूलाई पनि सबैजनालाई धन्यवाद साथै म एकमुष्टमा अभिवादन गर्न चाहन्छु। सबैजनालाई जय मसीह र म तपाईँहरू सबैजनालाई यसगढी धन्यवाद भन्न चाहन्छु। यो अवस्थामा एकदमै धेरै हाम्रो लागि यो 3 महिनाको अवधि जो हामीले भोइस अफ ग्लोरीलाई सञ्चालन गरिरहेका हाम्रो म्यानेजमेन्टहरू थिए, उहाँहरूको लागि सजिलो थिएन। तर पनि उहाँहरूले ती सबै म्यानेजमेन्टहरू गर्नका लागि हामीलाई जति पनि हाम्रो जति पनि BCNE को माताहातमा रहेर यो भोइस अफ ग्लोरी टिमले गर्नुभएको छ, यो एकदमै धेरै सम्मान हामी गर्न चाहन्छौँ उहाँहरूलाई पनि। र यो जति पनि आजसम्म हामी 3 महिनाको यो अन्तरालमा जतिजनाले तपाईँले डाइरेक्टली इन्डाइरेक्टली तपाईँको आफ्नो जतिले सक्नुभयो, कतिजनालाई हामीले रिक्वेस्ट गऱ्यौँ, कतिजनालाई तपाईँहरूले आफ्नो ठाउँबाट जतिजनाले तपाईँहरूले सहयोग गर्नुभएको छ। म मेरो व्यक्तिगत तर्फ र BCNE एज अ सेक्रेटरी भएको हैसियतले म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज यो हाम्रो यो भोइस अफ ग्लोरीको यो सिजन 2 सफल हुनको लागि हामी सफल यो अन्तिम क्षणसम्म आउनको लागि हामी सफल बनेका छौँ। र प्रभुलाई पनि धन्यवाद होस्। यहाँहरूको प्रार्थना कतिजनाले नसके तापनि यहाँहरूले हामीलाई प्रार्थना साथै हौसला पुर्याएर कन्टेस्टेन्टहरूलाई, जजेसहरूलाई र म्यानेजमेन्ट टिम्सहरूलाई तपाईँले आफ्नो ठाउँबाट जति तपाईँले सहायता गर्नुभएको छ, म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई पनि
धन्यवाद भन्न चाहन्छु। र तपाईँले जे गर्नुहुन्छ, प्रभुको वचनले भन्नुहुन्छ हामीलाई मत्ती 6:24 कि आज हामी जे गर्छौँ, हामीले जे गर्दछौँ ती कुराले चाहिँ प्रभुलाई महिमा हुनुपर्दछ। र हामी गीत गाउँछौँ भने तपाईँले गीत गाउनेमा तपाईँको 100% दिनुहोस् र त्यसले प्रभुको महिमा हुन्छ। म यो समयलाई ढिलो नगरिकन फेरि पनि म उहाँहरू सबैजनालाई बधाई दिँदै, सबैजनालाई मेरो एकसाथ सम्मान र प्रार्थना, सबैजनालाई मेरो यी कुराहरूलाई जनाउँदै म यो समय फेरि पनि आजको सञ्चालक ज्यूलाई दिन चाहन्छु र म यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह। हुन्छ, धन्यवाद दिन चाहन्छु पास्टर विसन्त ज्यूलाई, जसले तपाईँ र मेरो माझमा एउटा उत्साहको शब्दहरू हाम्रो फाइनलिस्टलाई साथसाथै बस्नुहुने प्रत्येक अथवा फ्युचरमा आउनुहुने एउटा सङ्गीत प्रेमीहरूलाई दिनुभएको छ। धन्यवाद दिन चाहन्छु उहाँलाई धेरै धेरै। यसै गरिकन अब पालो रहेको छ आजको कार्यक्रम। एकदमै यो जुन ग्रान्ड फिनाले छ एकदमै रोचक हुनेछ, किनभने वान आफ्टर एनदर हामी सबैको मिठो मिठो स्वरको सङ्गीतहरू सुन्नेछौँ, उहाँहरूको गानाहरूलाई सुन्नेछौँ। ढिला नगरिकन म बोलाउन चाहन्छु सिजन 1 को टप फाइनलिस्टमा पुग्नुहुने भाइ रचित रामधाम। ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। रचित रामधाम। सात सुरुको सङ्गममा गुन्जिरहन्छ, कोयलीको मिठो धुन बनिरहन्छ। मेरो येशूको मेरो येशूको प्रेम, मेरो येशूको प्रेम, मेरो येशूको मनको बारी भरी खुसी फुलेको छ, मनको बारी भरी खुसी फुलेको छ। येशूको मायामा नै जीवन भुलेको छ, हो येशूको मायामा नै जीवन भुलेको छ। सङ्लो पानीको सागर झैँ बगिरहन्छ, तोडिएको मनहरू जोडिरहन्छ। मेरो येशूको प्रेम, मेरो येशूको प्रेम, मेरो येशूको प्रेम, मेरो येशूको येशूको आगमनले नयाँ आशा
येशूको आगमनले नयाँ आशा ल्याएको छ जीवनले नयाँ गोरेटो उनैमा पाएको छ हो जीवनले नयाँ गोरेटो उनैमा पाएको छ सात सुरुको सङ्गममा गुन्जिरहन्छ कोयलीको मिठो धुन बनिरहन्छ मेरो येशूको प्रेम मेरो येशूको मेरो येशूको प्रेम मेरो येशूको Thank you so much for your performance. र अब चाहिँ ढिला नगरिकन हामी हाम्रो प्रस्तुतिहरूलाई हेर्नेछौँ फाइनलिस्टको प्रस्तुतिहरूलाई र के तपाईँहरू तयार हुनुहुन्छ हुन्छ हामी त्यही एनर्जी यहाँ राख्नेछौँ आउँदै हुनुहुन्छ अजय तपाईको अनमोल मायामा मायामा तपाईको अनमोल मायामा तपाईको शरणमा तपाईको अनमोल मायामा तपाईको अनमोल मायामा आउँदैछु तपाईको शरणमा आउँदैछु तपाईको शरणमा अङ्गाल्नुहोस् प्रभु मलाई तपाईको मायामा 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 ताली बजाउनु स्वर्गमा बस्नुहुन्छ प्रभु तपाईँ स्वर्गमा बस्नुहुन्छ प्रभु तपाईँ धरतीमा आउनुभयो बचाउनलाई धरतीमा आउनुभयो बचाउनलाई कल्भरी क्रुसमा जानुभयो कल्भरी क्रुसमा जानुभयो हाम्रो
पापलाई उठाइलान मायामा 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 दरे दरे दादे अलिकति ताली कम्ती भयो जीवनको रोटी हुनुहुन्छ येशू हो येशू जीवनको रोटी हुनुहुन्छ येशू हो येशू अन्धकारमा ज्योति हुनुहुन्छ येशू हो येशू अन्धकारमा ज्योति हुनुहुन्छ येशू हो येशू ठुकाएर पिटाइ सार्नुभयो ठुकाएर पिटाइ सार्नुभयो हामीलाई जीवन दिनलाई मायामा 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 तपाईको अनमोल मायामा तपाईको अनमोल मायामा आउँदैछु तपाईको शरणमा आउँदैछु तपाईको शरणमा अङ्गाल्नुहोस् प्रभु मलाई तपाईको मायामा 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 Thank you. भाइले जुमदेखि अनलाइनदेखि नै यहाँसम्म टप 5 फाइनलिस्ट हुन सकेका छन् भाइ आज यदि आज यो बिचको विनर ट्रोफी लिएर जानुहुन्छ भने यहाँदेखि उता भाइको साङ्गीतिक क्षेत्रको यात्रा के गर्न चाहनुहुन्छ भाइ भनिदिनुहोस् Obviously, मैले if I have a chance to win, मैले जितेछु भने I want to keep singing प्रभुको निम्ति I want to work on projects. अघि रचिताले भने जस्तै प्रोजेक्टहरूमा हुन्छ कि गीतहरूमा हुन्छ जेमा पनि जसरी भए नि गाएर भए पनि कि बजाएर जे पनि भएर म परमेश्वरलाई प्रशंसा गर्छु भनेर मैले बाचा पनि दिएको छु मैले अझै पनि विश्वास गर्न सकेको छैन आज हामी अल द वे फ्रम जुम अनलाइन कम्पिटिसन्सदेखि लाइभ ग्रान्ड फिनालेमा म्यान्चेस्टर न्युएम्समा भेला भइसकेका छौँ अब बोलाउन चाहन्छु बहिनी अञ्जना ठुलो ताली बजाउनेछौँ यो मन भरि जताततै खुसियाली रंग भर्यो खुसियाली रंग भर्यो येशूको नाउँमा डुबेर निलैलै येशूको नाउँमा डुबेर निलैलै नाच्न गाउन मन लाग्यो
नाच्न गाउन मन लाग्यो यो मनभरि जताततै यो हाम्रो जिन्दगी हो कति अनमोल छ यो हाम्रो जिन्दगी येशूमा बिसाउन है मनको भारी येशूमा बिसाउन है मनको भारी उहाँले दिनुहुन्छ है सधैँ खुसियाली उहाँले दिनुहुन्छ है सधैँ खुसियाली यो मनभरि जताततै येशू आउनु भयो संसारको ज्योति बनी हो येशू आउनु भयो संसारको ज्योति बनी मनको अन्धकार सबै हटाउनलाई मनको अन्धकार सबै हटाउनलाई उहाँमा जीवन छ है सुम्पिदेऊ यो मन सबै उहाँमा जीवन छ है सुम्पिदेऊ यो मन सबै यो मनभरि जताततै यो मनभरि जताततै खुसियाली रंग भर्यो खुसियाली रंग भर्यो येशूको नाउँमा डुबेर नि लैलै येशूको नाउँमा डुबेर नि लैलै नाच्न गाउन मन लाग्यो नाच्न गाउन मन लाग्यो नाच्न गाउन मन लाग्यो नाच्न गाउन मन लाग्यो थ्याङ्क यू जय मसीह ब्युटिफुल पर्फर्मेन्स थ्याङ्क यू सो मच अञ्जना दिदीलाई म तपाईँलाई सोध्न चाहन्छु कि हजुरलाई चाहिँ तपाईँ गायकी क्षेत्रमा अहिले फाइनलिस्ट हुनुभएको छ र तपाईँलाई चाहिँ गायकीमा चाहिँ कसले इन्सपायर गर्छ भनेर म सानो हुँदादेखि नै मेरो मम्मी धेरै गाउनुहुन्थ्यो रेफ्युजी क्याम्पमा अनि सन्डे स्कुल सुरु भएदेखि नै म गीतहरू गाउँथेँ अनि मैले थाहा गरेँ कि परमेश्वरले मलाई सिङ्गिङको गिफ्ट दिनुभएको रहेछ त्यसरी सन्डे स्कुल अनि क्वायरमा हुँदै म गाउन थालेँ अनि मेरो भेना प्रवीण भेनाले पनि मलाई धेरै इन्करेज गरेर सिकाउनुहुन्थ्यो अनि त्यसरी नै मेरो सङ्गीतिक क्षेत्र सुरु भयो हुन्छ थ्याङ्क यू सो मच फर दि एन्सर हामी ठुलो ताली बजाएर अञ्जना उहाँको पर्फर्मेन्सको लागि धन्यवाद दिनेछौँ हजुर गएर बस्न सक्नुहुन्छ आफ्नो स्थानमा थ्याङ्क यू सो मच हुन्छ म अब यस्तो एउटा श्रेष्ठलाई बोलाउन चाहन्छु अर्को कन्टेस्टेन्ट हुनुहुन्छ बोलाउन चाहन्छु अल द वे फ्रम पेन्सिल्भेनिया रोसिका ठुलो ताली बजाउनेछौँ स्वागत गर्नेछौँ उहाँलाई
वाउ एकदम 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 दमदार प्रस्तुति रोसिकाजीले गर्नुभएको छ है त हुन्छ अब म रोसिकाजीलाई सोध्न चाहन्छु एकैछिन है त आउनुहोस् न उहाँ जानुभन्दा अगाडि म उहाँलाई के सोध्न चाहन्छु जुम अनलाइनदेखि आज ग्रान्ड फिनालेमा म्यान्चेस्टर न्यू हेम्सरमा आउनुभएको छ उहाँ आई थिङ्क 3 दिन अगाडि आउनुभयो होला न्यू हेम्सर है हजुरलाई कस्तो लागिराखेको छ मलाई यहाँ त एकदमै रमाइलो लागिरहेछ त्यही पनि अहिले त यहाँ स्टेजमा हुँदाखेरि झन् कन्फिडेन्स बढेको जस्तै चाहिँ भयो तपाईँहरूको त्यो भाइब हुँदैन तपाईँहरू सबैजनाले चियर सपोर्ट गरिदिनु भएको लागि म धेरै धन्यवाद दिन चाहन्छु किनकि म अहिले यहाँ स्टेजमा धेरै नर्भस हुन्थेँ तर पनि यो गीत गाउँदाखेरि मैले राम्रो गरेछु जस्तो लाग्छ हुन्छ धन्यवाद रोसिकाजी गएर आफ्नो स्थानमा बस्न सक्नुहुनेछ हुन्छ फेरि पनि हजुरहरू सबैजनालाई वेलकम ब्याक टु BCNE प्रेजेन्स भोइस अफ ग्लोरी सिजन 2 पावर्ड बाई केयर पोइन्ट प्लस LLC न्यू ह्याम्पसायर अब पालो रहेको छ अर्को कन्टेस्टेन्ट्सलाई स्टेजमा बोलाउनका लागि बोलाउन चाहन्छु अल द वे फ्रम नर्थ डकोटा उषा राई ठुलो ताली बजाएर उहाँले स्टेजमा बोलाउनेछौँ
हामी जोरदार ताली बजाएर फेरि पनि उहाँलाई धन्यवाद दिनेछौँ त्यो चाहिँ उत्साहको ताली है त र दिदीलाई म सोध्न चाहन्छु उहाँ वाइल्ड कार्ड एन्ट्रीबाट फर्केर अहिले वान अफ द टप 5 फाइनलिस्ट हुनुहुन्छ र तपाईँलाई चाहिँ आज गाउँदा है कस्तो लागिरहेको छ खुसी लागिरहेछ यत्रो मानिसहरूको माझमा गाउन सकेको छु पहिला म यसरी गाउन सक्थिनँ हैन नर्भस हुन्थेँ मान्छेहरूको अगाडि तर अहिले आएर चाहिँ एकदम कन्फिडेन्स धेरै बढेको छ अब चाहिँ लाग्छ म धेरै माझमा गाउन सक्छु जस्तो लाग्छ धेरै धेरै धन्यवाद अब पालो रहेको छ हाम्रो अन्तिम कन्टेस्टेन्ट्सको पर्फर्मेन्सलाई टप 5 फाइनलिस्टमा हुनुहुने अन्तिम कन्टेस्टेन्ट्सको पर्फर्मेन्सलाई हेर्नेछौँ बोलाउन चाहन्छु मिनेसोटाबाट रिता cruz
कोही छैन मेरो यहाँ मलाई क्रुसको फेदीमा लैजाऊ मलाई क्रुसको फेदीमा लैजाऊ दिदीले मिठो गाएर सक्नु भइसकेको छ हामी फेरि पनि जोरदार ताली बजाउनेछौँ दिदीको पर्फर्मेन्सको लागि र यो समय म चाहिँ दिदीलाई सोध्न चाहन्छु आज तपाईँले भोइस अफ ग्लोरीलाई जित्नुभयो भने हजुर यहाँबाट जब जानुहुन्छ तपाईँको साङ्गीतिक यात्रा चाहिँ कस्तो रहन्छ भनेर हजुर मैले भोइस अफ ग्लोरी जिते पनि नजिते पनि है मेरो लागि यहाँ फाइनलसम्म आउनु भनेको नै जितेसम्म हो है अनि अब म यहाँदेखि उपरान्त है मैले यही साङ्गीतिक क्षेत्रलाई नै मैले चाहिँ प्रभुको निम्ति गाउँछु भनेर मैले सोचेको छु रिताजी आफ्नो स्थानमा गएर बस्न सक्नुहुनेछ थ्याङ्क यू सो मच अब हामीले टप 5 फाइनलिस्टको गानाहरूलाई पर्फर्मेन्सलाई हेरिसकेका छौँ Welcome back to BCNE Presents Voice of Glory Season 2 powered by CarePoint Plus LLC New Hampshire. हामीले 5 जना हाम्रा कन्टेस्टेन्ट्सको पर्फर्मेन्सलाई हेरिसकेका छौँ अब पालो रहेको छ जजेसको पर्फर्मेन्सलाई हेर्ने अनि यही समयमा म बोलाउन चाहन्छु गायिका लिडिया राई ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ गायिका लिडिया राई हुन्छ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह हुन्छ सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि आजको दिन उहाँले हामीलाई दिनुभएको छ र विशेष गरिकन भोइस अफ ग्लोरीको सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूले मलाई यो समय दिनुभएको छ अनि जज बस्नको निम्ति है मलाई यो योग्यको सम्झिनुभयो त्यसमा म धेरै खुसी छु अनि हामीले धेरै दिन के भन्नु प्रतीक्षा गरेको है आज हामीले पाउन सकेका छौँ र तपाईँहरूले गर्नुभएको भोइस अफ ग्लोरीको टिमले गर्नुभएको मेहनतको फल भनौँ न है आज हामीले पाउन सकेका छौँ र विशेष गरिकन म 5 जना कन्टेस्टेन्टहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र एकदमै मिठो गाउनुभयो तपाईँहरूले अनि म के इन्करेज गर्न चाहन्छु भनेदेखि तपाईको भोइस जुन छ आज यो चाहिँ तपाईँले केवल परमेश्वरको निम्ति प्रयोग गर्नुहोस् अनि जब हामीले हाम्रो जीवनमा परमेश्वरको निम्ति भनेर जब प्रयोग गर्छौँ भने चाहिँ उहाँले हाम्रो निम्ति अटोमेटिकली बाटोहरू खोल्नुहुनेछ आमेन अनि उहाँले हाम्रो जीवनमा धेरै आशिष दिनुहुनेछ जसरी मेरो जीवनमा उहाँले दिनुभएको छ है र जुन म यो गीतलाई गाउन गइरहेको छु यो गीत चाहिँ म विशेष गरिकन आजको कन्टेस्टेन्टहरूको निम्ति गाउन चाहन्छु एउटा उत्साहको निम्ति म गाउन चाहन्छु Hello, Jake. Hello, Jake. धेरै गाए गीत मैले धेरै गाए गीत मैले जिन्दगीमा धोका खाएको गीत मैले जिन्दगीमा धोका खाएको आज म गाउँदैछु गीत आज म गाउँदैछु गीत जिन्दगीमा येशू पाएको येशू पाएको धेरै गाए गीत मैले धेरै
यीशु भई पुग्छ संसारका थोकहरूमा धोका बाहेक अरू के मिल्छ संसारका थोकहरूमा धोका बाहेक अरू के मिल्छ येशूको गीतमा गाउन मन लाग्छ येशूको गीतमा नाच्न मन लाग्छ येशूको प्रेममा बढ्दैछ यो जीवन सरर बतासमा नाच्दैछ मेरो मन हो सरर बतासमा नाच्दैछ मेरो मन हो सरर बतासमा नाच्दैछ मेरो हुन्छ र अब चाहिँ हामी तपाईहरुले देखिरहनु भएको छ हाम्रो टप फाइनलिस्टहरुको जर्नीलाई उहाँको ग्रोथलाई र उहाँको सिंगिङ कसरी इम्प्रुभ भइरहेको छ भनेर तर बिहाइन्ड द क्यामेरा उहाँहरुलाई ट्रेन गर्नुहुने कोचेसहरु पनि हुनुहुन्छ कोच सञ्जय एन्ड कोच यादव र यो समय चाहिँ म कोच सञ्जय एन्ड उहाँको टिमलाई दिन चाहन्छु आउनुहोस् हामी ठुलो ताली बजाएर कोच सञ्जयको टिमलाई स्वागत गर्नेछौँ स्टेजमा पशु प्राणी मेरै हुन् खोला जङ्गल र झरना हरियाली मेरै हुन् हजार डाँडाहरूका पशु प्राणी मेरै हुन् खोला जङ्गल र झरना हरियाली मेरै हुन् अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर तिमी मेरी हौ अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर तिमी मेरै हौ
बाब्लेको रपदा ल्याई बिछेद गराई प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाई तर मैले तिमीलाई त्यागिन तर मैले तिमीलाई छाडिन तिमीलाई बचाउन आफ्नो पुत्र पठाए हजुरको स्वरूपमा बनिएको मानव हुँ हजुरको सुन्दरताले सजिएको मानव हुँ हजुरको स्वरूपमा बनिएको मानव हुँ हजुरको सुन्दरताले सजिएको मानव हुँ अनि पापी भए पनि यसुको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म अनि पापी भए पनि यसुको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म ला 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 हुन्छ थ्याङ्क यू सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ महिमा होस् प्रशंसा होस् राजाहरूका राजालाई महिमा होस् प्रशंसा होस् राजाहरूका राजालाई सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ उचालो स्वर गाउनलाई ताली सबैले बजाए उचालो स्वर गाउनलाई ताली सबैले बजाए गरौँ है महिमा येशू राजाको हातमा हात उचाले मनको ढोका खोलेर नाचौँ है आज दिलै खोलेर नाचौँ है आज दिलै खोलेर सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ महिमा होस् प्रशंसा होस् राजाहरूका राजालाई महिमा होस् प्रशंसा होस् राजाहरूका राजालाई सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ सारङ्गी मादल बजाओ जीवन येशूमा सजाओ
के राम्रो जीवन हेरिरहु जस्तो के राम्रो जीवन हेरिरहु जस्तो चन्द्रमा हाँस सुन्दर घामको प्रतिबिम्बमा शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा चन्द्रमा हाँस सुन्दर घामको प्रतिबिम्बमा शीतल ज्योति छर्दै आउँछ यो अन्धकारमा नयाँ नयाँ जीवन छ प्रभु येशूमा तिमी प्रति माया छ उनको हृदयमा अङ्गालोमा बाँधेन बोलाउँछन् सबैलाई तोडी नजाऊ उनको यो मायालाई सप्तरङ्गी सपना छ आज यो मुहारमा मायाको तृष्णा छ आज यो दिलैमा केलाई चुनु केलाई रोजु केलाई त्यागो केलाई फेर्नु दोधारैमा पर्यो जिन्दगानी के राम्रो जीवन हेरिरहु जस्तो के राम्रो जीवन हेरिरहु जस्तो थ्याङ्क यू हुन्छ र मलाई लाग्छ कि तपाईँहरू सबैजना हाम्रो अर्को मेहनती कोच यादव ठटाल र उहाँको टिमबाट पर्फर्मेन्स हेर्नको लागि रेडी हुनुहुन्छ भनेर र आउनुहोस् हामी ठुलो ताली बजाइकन उहाँलाई स्वागत गर्नेछौँ हामी सबैले ताली बजाउँदै परमेश्वरलाई महिमा दिनेछौँ तिम्रो दिलमा के छ सारा संसारलाई हो सारा संसारलाई हुनुहुन्छ शक्तिशाली हुनुहुन्छ येशू जो साथ हुनुहुन्छ हाम्रो राजा हुनुहुन्छ
जीवित छु येशूको बलिदानले नयाँ भएको छु येशूको प्रेमले अब ममा कुनै फिक्री नै छैन म हुँ येशूको येशू मेरो अब ममा कुनै फिक्री नै छैन म हुँ येशूको येशू मेरो हालेलुया होशाना धन्यवाद छ यादव दादा अनि उहाँको टिमलाई असल पर्फर्मेन्स दिएर गइसक्नु भएको छ। प्रभुलाई मया भएको होस् र विशेष गरिकन हामीसँग रमाइलोहरू छँदैछ, एकछिन पछाडि रिजल्ट पनि हुँदैछ र म अघि त्यहाँ बस्दाखेरि जज भएर बसेको थिएँ तर अहिले यहाँनिर मलाई दुई शब्द उत्साहको पनि राखिदिनु भनेर भन्नुभएको छ र एज अ बिसिएनए प्रेसिडेन्ट भएर यो प्रोजेक्टको लागि अथवा यो मिनिस्ट्रीको लागि हामीले लामो समयदेखि प्रार्थना गरेका हौँ र प्रार्थनाको प्रतिफल आज यसरी ग्रान्ड फिनालेमा पाउँदाखेरि हामी बिसिएनए आफै पनि एउटा गर्व हामी गर्छौँ कि हामी बिसिएनए भनेको अमेरिकाको नर्थ इस्ट क्षेत्रको एउटा सानो भागमा रहेको केही स्टेट्सहरू न्यू इङ्ल्यान्डबाट पनि यसो अमेरिकाभरि यति ठुलो देशभरिका मण्डलीहरू बिचमा पुग्न पाउँदाखेरि हामीलाई गर्व रहेको छ कि हामी बिसिएनएले कि अमेरिकामा रहेका मण्डलीहरूलाई त्यहाँभित्र रहेको त्यो ट्यालेन्ट्सहरूलाई निकालेर यसरी प्रभुको महिमाको लागि गाउन उत्साह दिने एउटा प्लेटफर्म हामी बन्न पाउँदाखेरि हामी अत्यन्तै खुसी भएका छौँ र यो सबैको लागि हामी प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु र एज अ बिसिएनए प्रेसिडेन्ट म सम्पूर्ण हाम्रो 5जना फाइनलिस्टहरूलाई अगाडिबाटै अग्रिम बधाई पनि दिन चाहन्छु र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हाम्रो लक्ष्य भनेको चाहिँ यहाँसम्म मात्रै होइन, हाम्रो लक्ष्य भनेको चाहिँ यो फाइनलिस्टहरूलाई यहाँसम्म ल्याउने मात्रै होइन तर यहाँदेखि उसो त्यो उहाँहरूको खास जर्नी अब सुरु हुन्छ र त्यहाँ पनि हाम्रो भोइस अफ ग्लोरीको सपोर्ट रहन्छ। हामीले गर्नुपर्ने सल्लाह सुझावहरू, हामीले गर्नुपर्ने गाइडेन्सहरू तपाईँहरूलाई आवश्यक परे अनुसार हामी जहिले पनि गरिबस्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो लक्ष्य भनेको चाहिँ यो कार्यक्रम होल्ड गरेर अनि यो भोइस अफ ग्लोरीको सिजन 1, 2, 3, 4, 5 बढाउँदै जाने मात्रै होइन तर हाम्रो मण्डलीबाट लुकेको कलाहरू बाहिर निस्किँदै जानुपर्छ। हाम्रो मण्डलीहरूबाट चाहिँ साँचो आराधकहरू बनिँदै जानुपर्छ, साँचो एउटा रियल गायकहरू चाहिँ लुक्नु हुँदैन भन्ने हाम्रो प्रयास त्यो रहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो बिसिएनएमा रहेका मण्डलीहरूलाई एक मण्डली त्यहाँ रहेको हाम्रो पास्टर गुरुबाहरूलाई म हृदयबाट धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूको सपोर्टको लागि, उहाँको सुझावको लागि, उहाँ एकदमै ब्याकमा स्ट्यान्ड होइदिनु भएको कारणले गर्दाखेरि भोइस अफ ग्लोरी आज सिजन 2 कम्प्लिट हुँदैछ र त्यसले गर्दाखेरि त्यो सँगसँगै हाम्रो जजेसहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बिसिएनएको तर्फबाट कि यहाँले खेल्नुभएको भूमिका बिसिएनएमा जहिले पनि यादगार रहनेछ र हामी त्यो यहाँको ठुलो यो कन्ट्रिब्युसनलाई हामी कहिले पनि बिर्सन्दैनौँ
र प्रभुले अनुग्रह गर्नुभयो भने आगामी दिनहरूमा हामी यस्तो अझै हामी गर्दै जानेछौँ र हामी सँगै मिलेर यो देश अनि इभन हामीलाई क्यानाडाबाट पनि धेरै रिक्वेस्टहरू आइरहेको छ होइन इभन सायद भयो भने अरू सिजनहरू हामी क्यानाडालाई पनि इन्क्लुड गरेर हाम्रो मण्डलीहरूबाट अब हाम्रो मण्डलीको गानाहरू अब मानिसहरूले सुन्नुपर्छ। अहिलेको युथको जेनेरेसनमा धेरैचोटि के भइरहेछ भने सेकुलर गानाहरूले हामीलाई एकदमै जितिरहेको छ, माथि थिचिरहेको छ। किनभने हाम्रोमा साँचो ट्यालेन्टहरू बाहिर आएको छैन। अब यो ट्यालेन्टहरू बाहिर आएपछि उहाँहरूको गाना बाहिर आउँछ र अनि त्यो गानाहरूले हाम्रो मण्डलीहरूमा प्रभुको महिमाहरू हुनुपर्छ। त्यसको लागि हाम्रो लक्ष्य त्यही छ। यहाँहरू अलरेडी विनर हुनुभएको छ, यति मात्रै हो, कसले सानो कसले ठुलो हाने मात्रै हो। तर यहाँहरूलाई पनि अग्रिम रूपमा बधाई पनि दिन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद जज राजु रामदामज्यूलाई। मलाई लाग्छ जिम्मेवार अझै बढ्दै गए जस्तो लाग्छ। मेरो हातमा रिजल्ट आइसकेको छ। उहाँहरूको स्कोर अनि हजुरहरूले गर्नुभएको भोट अनुसार साथै हाम्रो कन्टेस्टेन्ट्सको एउटा पर्फर्मेन्सको अनुसार रिजल्ट हातमा आइसकेको छ। रिजल्टमा जानुभन्दा अघि हामी एकजना जजेसको अझै पर्फर्मेन्सलाई हेर्नेछौँ। म बोलाउन चाहन्छु आराधक तथा गायक जज जेम्स बस्नेट। ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। यहाँहरू सबैलाई जय मसी। मेरो नाम जेम्स ब्यास्नेट अनि हालैमा म अनि मेरो परिवार हामी नर्थ क्यारोलाइनाको एउटा सानो सिटी म्याथ्युस भन्नेमा सेवाकाई गर्दैछौँ। अनि एक दुईवटा कुरो हाम्रो कन्टेस्टेन्ट्सहरूलाई साथै हजुरहरूलाई राख्नु पर्दा अनि त्यसको बादमा हजुरहरूको निम्ति म पनि एउटा वर्शिप गाना गाउन ट्राई गर्नेछु। अनि मलाई के लाग्छ भने अब यहाँदेखि चाहिँ तपाईँहरूको हाम्रो पास्टर राजुज्यूले भन्नुभयो जस्तै जर्नी अब सुरु हुन्छ है। अनि यहाँदेखि जर्नी सुरु हुँदाखेरि सधैँभरि एउटै हुँदैन होइन। मैले पनि जब 2013मा फर्स्ट अङ्ग्रेजीमा मैले एल्बम गरेँ, त्यहाँदेखि 14देखि मलाई इन्टरनेसनल अवार्ड अनि के हुँदाखेरि त्यहाँदेखि धेरै मलाई टेम्पटेसन पनि आयो। किनभने मैले 2014देखि 19सम्म मेरो आफ्नै मिनिस्ट्री थियो है। अनि त्यसले गर्दाखेरि मेरो सपोर्टहरू केही थिएन। अनि मैले भन्नु चाहेको चाहिँ त्यति बेला चाहिँ मलाई त्यो अलिकति प्लेटफर्म पाउँदाखेरि चाहिँ त्यो टेम्पटेसन हुँदो रहेछ। कोही कोही बेला संसारिक गानाबाट मलाई धेरै अफरहरू आयो है। अनि प्लस अरू कुरोहरू गर्नको लागि मलाई धेरै अफर आयो। तर मैले जुन चाहिँ परमेश्वरसित एउटा बाछा गरेको थिएँ त्यसमा म अटल रहन सकेँ। आई बिलिभ इन फ्युचर अल्सो म सक्छु होला है। एउटा कुरा चाहिँ के भन्नु, मैले हाम्रो भाइहरूलाई अस्ति कुरा गर्दा भाइले यो कुरा चाहिँ भन्नुहोस् है दाइ भन्नुहुँदै थियो। 2017मा मैले एउटा गाना सिङ्गापुरमा रेकर्ड गर्नु मौका पाएँ। अनि सिङ्गापुरमा रेकर्ड गर्दाखेरि एउटा ठुलो स्टुडियो थियो, येलो बक्स स्टुडियो भन्ने। अनि त्यहाँनिर मलाई थाहा थिएन, त्यहाँ एकजना सिस्टर हुनुहुन्थ्यो। यसो हेर्दा चाहिँ म साह्रै अब उहाँ ठुलो मान्छे एउटा ड्रेसअपहरू गर्दाखेरि उहाँ चाहिँ एकदमै हम्बल व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँ आउनुभएको थियो। अनि मैले गाना रेकर्ड गरेर बाहिर निक्लिँदाखेरि उहाँले मलाई भन्यो तिमीलाई फर्मुला 1 भनेको थाहा छ भने। फर्मुला 1 त्यो रेसिङ कार रेसिङ है। अनि हजुर मलाई थाहा छ भन्दाखेरि हाम्रो 2 महिना बादमा फर्मुला रेसिङ 1 हुँदैछ। अनि त्यहाँनिर चाहिँ ठुलो सिङ्गर्स लाइक आरियाना ग्रान्डे, पिटबुल अनि अझै धेरै सिङ्गर्सहरू आउँदैछ। अनि तिमीले चाहिँ त्यहाँनिर हामी तिमीलाई 5 मिनट दिन्छौँ है। अनि 5 मिनटमा तिमीले एउटा गाना गर्नुपर्छ भने म त एकदमै खुसी भएँ। अनि उहाँले मलाई निकै रकमहरू पनि अफर गर्नुभयो। अनि प्लस युएसमा भोग म्यागजिनतिर भयो, अरू धेरै मिडियातिर प्रमोसनको लागि उहाँले मलाई भन्नुभयो। अनि म एकदमै खुसी भएँ है। मैले परमेश्वरलाई धन्यवाद दिएँ। अनि 1-2 दिन बादमा म फेरि त्यो सिस्टर अनि उहाँको हस्बेन्डसित लन्चको लागि जाँदाखेरि उहाँले त्यति बेला कल पाएर भन्नुभयो। अनि मैले भने उहाँलाई सोधिदिनुहोस् मैले कस्तो खालको गाना गाउनुपर्ने, मेरै गाना हो कि भन्दा। अन्त उहाँले रिप्लाई गर्दा चाहिँ तिम्रो गाना होइन तर एउटा संसारिक गाना गाउनुपर्छ है। अनि त्यो गाना पनि उहाँहरूले दिन्छ भनेर भन्नुभयो है। अनि मैले त्यति बेरै मलाई त्यो जुन चाहिँ मेरो मनमा एकदमै शान्ति थिएन। अनि मैले उहाँलाई भने आई क्यान डु इट, म गर्न सक्दिनँ संसारिक गाना हो भने चाहिँ। किनभने मैले सानैदेखि मैले आफ्नो जीवन परमेश्वरको निम्ति चलाउनुको निम्ति मैले बाछा गरेको छु परमेश्वरसित। अनि मैले धेरै यसरी गवाईहरू पनि भनेको छु है। म त्यो गवाई
पछाडि फर्किन जान चाहन्न भन्दाखेरि त्यो मान्छेहरू मलाई निकै खिल्ला उडायो। अब त्यस्तो अफर पाउँदाखेरि मलाई एउटा गानाको लागि झन्डै $70-80 मिलियन, नट मिलियन, $1000 दिनेवाला अनि त्यसो भन्नुभयो। अनि त्यो यसो सुन्दाखेरि टेम्प्टेड पनि भए है, तर अफकोर्स म अफर त्यो रकम भन्नु चाहन्थिनँ, तर मलाई त्यो अनि मलाई कुनै रिग्रेट पनि छैन त्यसको लागि, बिकज मलाई थाहा छ यदि परमेश्वरले त्यो ढोका खोल्नु भएको हो भने मैले परमेश्वरलाई आदर गरेको छु अनि परमेश्वरले त्योभन्दा ठुलो ढोका खोल्नुहुनेछ। आमेन। अनि त्यसरी नै म तपाईँहरूलाई त्यही इन्करेज गर्न चाहन्छु कि अब यहाँदेखि उसो तपाईँहरूलाई पनि धेरै अफरहरू आउला होइन, यस्तो गर्नु, कम्प्रोमाइज गर्नु। तर अघि हाम्रो अजय भाइले भनेको चाहिँ तपाईँले पनि बाचा गर्नुभएको छ परमेश्वरसित, स्टिक टु द्याट है। परमेश्वर ही विल ओपन बिगर डोर्स फर यु। अलराइट, सो यति भन्दै हाम्रो माइक पनि अलिकति कम्ती भए जस्तो छ, तर हजुरलाई मैले हालैमा एउटा गीत मैले लेखेको थिएँ, वर्शिप गीत, अनि यो गीत हजुरहरूमा माझमा गाउन चाहन्छु। मैले हुन त रिलिज पनि गरेको छैन अहिलेसम्म, तर मलाई भोइस अफ ग्लोरी प्लेटफर्म चाहिँ बेस्ट लाग्यो यो गाना गाउनको निम्ति। सो सुनिकन परमेश्वरलाई महिमा होस्।
उहाँको धार्मिकता बाटोमा हिँडिदे हे मेरो प्राण उहाँलाई महिमा दे उहाँले गरेका गुणहरू नभुलिदे हे मेरो प्राण उहाँलाई प्रशंसा दे उहाँको धार्मिकताको बाटोमा हिँडिदे स्वर्गतिर हाम्रो मन लगाऊ ख्रिस्टको मुहार खोजी गरौँ ओ प्रभु मेरो आशाको ढालो मलाई केहीको अभाव नै छैन उहाँले मलाई हरियालीमा सधैँ नै डोर्याउनुहुन्छ प्रभु मेरो आशाको ढालो मलाई केहीको अभाव नै छैन उहाँले मलाई हरियालीमा सधैँ नै डोर्याउनुहुन्छ सधैँ नै डोर्याउनुहुन्छ सधैँ नै डोर्याउनुहुन्छ Thank you very much. All the best. Welcome back to BCNE Presents Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी अन्तिम क्षणमा आइसकेका छौँ। यो क्षण चाहिँ 3 महिना अघि जब जुममा बसेर हजुरले पहिला अडिसन राउन्डमा भिडियो पठाउनु भएको थियो त्यहाँदेखिको सुरु भएको क्षण अब आइसकेको छ हाम्रो हातमा। मैले अघि त्यतिकै हजुरलाई भनेको थिएँ हामीले रिजल्ट पाइसक्यौँ, मलाई थाहा भइसक्यो भनेर रिजल्ट ओपन पनि भएको छैन। मैले मात्र हाम्रो फाइनलिस्टहरूलाई अलिकति ढुकढुक बनाएको मात्र हो। रिजल्ट हामीले ओपन गरेको छैन, हामी रिजल्ट एकछिनबाट ओपन गर्नेछौँ। रिजल्ट ओपन गर्नुभन्दा अघि जजेसको स्कोर, दर्शकहरूको भोट अनि कन्टेस्टेन्टको अठोटले गर्दा निर्धारण गर्छ आज भोइस अफ ग्लोरीको फाइनल को हो भन्ने कुरा। तयार हुनुहुन्छ रिजल्टको लागि? यस हुन्छ। र यो समय रिजल्टभन्दा अगाडि चाहिँ म हाम्रो अडियन्सको सपोर्ट र मायाको लागि हाम्रो यहाँ नभएर जतिजना पनि हामीलाई युट्युबमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ र भोट गरेर मात्र होइन तर तपाईँले चाहिँ प्रार्थना गरेर आज कन्टेस्टेन्टहरूको लागि जुन माया देखाउनु भएको छ, यो सोको लागि सपोर्ट गर्नुभएको छ, हामी तपाईँहरू सबैजनालाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि यसरी नै जब हामी यो साङ्गीतिक माहौललाई अनि यो नयाँ आउटकमिङ हाम्रो इन्कमिङ जस्तै गायकहरू हुनुहुन्छ उहाँहरूलाई सहायता गर्दै गयौँ भने इसाई साङ्गीतिक जगत एकदम माथिल्लो स्थानमा पुग्नेछ। र म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय जजेसहरूलाई, पास्टर राजु रामदाम, जज लिडिया राय र पास्टर जेम्स बस्नेतलाई कि अनि हाम्रो कोचेसहरूलाई सञ्जय दाजु र यादव दाजुलाई कि उहाँहरूले चाहिँ आफ्नो समय टाइम इन्भेस्टमेन्ट गर्नुभएको छ हाम्रो सोमा र यी 5 फाइनलिस्टलाई मात्र होइन तर हामीसँग रहनुभएका सबै कन्टेस्टेन्टहरूलाई डेडिकेसन गरेर उहाँहरूले चाहिँ समय दिएर चाहिँ यतिको बनाउनु भएको छ। अब ढिला नगरिकन तपाईँ र मेरो प्रतीक्षाको घडीलाई यहीँ नै पुरा गर्नेछौँ। पहिलो यी 5 जना मध्ये रिता, उषा, अजय, रोसिका अनि अन्जना, यी 5 जना मध्ये एकजना 5th रनर अपमा हुनुहुन्छ, 4th रनर अपमा हुनुहुन्छ। भनेको चाहिँ यी 5 जना मध्ये एकजना जुन 4th रनर अपमा हुनुहुन्छ हामी पहिलो एन्भलप ओपन गर्नेछौँ जो चाहिँ भोइस अफ ग्लोरी सिजन 2 को 4th रनर अप हुनुहुन्छ। यो एन्भलप ओपन गर्न म बहिनी सुशीलाई रिक्वेस्ट गर्न चाहन्छु। म
खोल्नुभन्दा अगाडि हाम्रो 3 जजेसलाई पनि यहाँ मञ्चमा बोलाउन चाहन्छु। हुन्छ मेरो हात धेरै कामिरहेको छ सरी किनकि म पनि एकदमै एक्साइटेड छु रिजल्ट हेर्नको लागि र रिजल्ट मैले खोलिसकेको छु र म रिता दिदीलाई अञ्जना दिदीलाई र रोशिका दिदीलाई एक स्टेप अगाडि सर्नु भनेर अनुरोध गर्न चाहन्छु। अब यी 3 जना मध्ये एकजना 4th रनर अपमा आउनु भएको छ। 3 जना मध्ये भोइस अफ ग्लोरी सिजन 2 को 4th रनर अपमा यी 3 जना मध्ये एकजना हुनुहुन्छ। हुन्छ र भोइस अफ ग्लोरी सिजन 2 को 4th रनर अप हुनुहुन्छ रोशिका गजमेर। ठुलो ताली बजाउने छौँ उहाँलाई। 4th रनर अप रोशिका गजमेर। Thank you so much. यसै गरिकन बहिनी सृष्टिको हातमा अर्को पनि रिजल्ट आइसकेको छ। यो भने चाहिँ 3rd रनर अपको लागि भोइस अफ ग्लोरी सिजन 2 को 3rd रनर अप 4 जना मध्ये को हुनुहुन्छ? एकैछिनमा बहिनी सृष्टिले ओपन गर्दै हुनुहुन्छ अनि उहाँले रिजल्ट एनाउन्स गर्नुहुनेछ। भोइस अफ ग्लोरी सिजन 2 को 3rd रनर अप हुन्छ र म यो समय चाहिँ भन्न गइरहेको छु हाम्रो भोइस अफ ग्लोरी सिजन 2 को 3rd रनर अपको नाम र भोइस अफ ग्लोरी सिजन 2 को 3rd रनर अप हुनुहुन्छ अजय सुन्दास। ठुलो ताली बजाउने छौँ अजय सुन्दासको लागि। 3rd रनर अप भोइस अफ ग्लोरी सिजन 2। एउटा कुरा म हजुरहरूलाई भन्न गइराखेको छु यो रिजल्ट दर्शकहरूको भोट उहाँहरूको पर्फर्मेन्स अनुसारको स्कोरले गर्दा आज यो रिजल्ट आउट भएको छ। हामीले हाम्रो 2 जना 4th अनि 3rd रनर अपलाई पाइसकेका छौँ। 4th रनर अप रोशिका गजमेर अनि 3rd रनर अप अजय सुन्दास। अब तपाईले मेरो माझमा 2nd रनर अप एनाउन्स हुन गइराखेको छ भोइस अफ ग्लोरी सिजन 2। तपाईले मेरो माझमा अन्जना विश्व, उषा राई अनि रिता विश्व हुनुहुन्छ। यी 3 जना मध्ये एकजना 2nd रनर अप हुन गइराख्नु भएको छ। म 3 जनालाई अगाडि बढाउन चाहन्छु। 3 जना हजुर अगाडि आइदिनुहोस्। हाम्रो 2nd रनर अप हजुरहरूले गर्नुभएको भोट अनुसार अनि उहाँहरूको पर्फर्मेन्सको स्कोर अनुसार भोइस अफ ग्लोरी सिजन 2 को सेकेन्ड रनर अप हुनुहुन्छ अन्जना विश्व। ठुलो ताली बजाउने छौँ। सेकेन्ड रनर अप अन्जना विश्व। हुन्छ र अब म रिता दिदी र उषा दिदीलाई एकैछिन ब्याक एक स्टेप गइदिनु र हाम्रो 3 जना भाइ अजय, रोशिका दी र अञ्जना दिदीलाई यहाँ बोलाउन चाहन्छु। यहाँ अगाडि एक स्टेप सरिदिनु होला। हुन्छ र हामीले पाइसकेका छौँ हाम्रो भोइस अफ ग्लोरी सिजन 2 को 4th रनर अप, 3rd रनर अप र 2nd रनर अप। म यो समय चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु, उहाँ 3 जनालाई कि तपाईँहरूलाई चाहिँ अहिले कस्तो लागिरहेको छ, अहिलेसम्मको यात्रा कस्तो भइरहेको थियो?
सबैजनालाई जय मसी के भन्नु आई फिल लाइक अ विनर मैले त जितेको जस्तो लागिरहेछ मलाई भोइस अफ ग्लोरीको जर्नी आई बिन वार्निङ टु डु दिस मेरो सपना जस्तै थियो मैले सिजन 1 देखि म डेफिनेटली आउँछु भनेर मैले प्र्याक्टिस गरेको हो र मैले हार्डवर्क कति मिहिनेत गरेको थिएँ र मिहिनेतको फल इट्स दिस सो थ्याङ्क यू भेरी मच जतिजनाले मलाई भोट गर्नुभयो मलाई माया पनि दिनुभयो थ्याङ्क यू सो मच सबैजनाले यीशु ख्रीष्टको नाममा जय मसी मलाई पनि धेरै खुसी छ मलाई चाहिँ थाहा भएन म इभन 4th पनि पाउँछु भनेर मलाई थाहा थिएन म टप 5 मा आउँछु भनेर पनि मलाई भरोसा पनि थिएन है तर पनि मैले यो 4th रनर पाउँदाखेरि म धेरै खुसी छु अहिले थ्याङ्क यू सबैजनालाई जय मसी फर्स्ट अफ अल तपाईहरुलाई धेरै धन्यवाद तपाईहरुको माया सपोर्टको लागि अनि फर्स्टमा त म जोइन हुन्छु जस्तो लागेको थिएन तर यो अपर्च्युनिटीको लागि धन्यवाद अनि मैले धेरै सिकेँ अनि आफै छक्के परिरहेको छु अनि थ्याङ्क यू सो मच सबैजनालाई अनि हाम्रो जजेस कोचेस सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद हुन्छ थ्याङ्क यू सो मच हजुरहरूलाई भोइस अफ ग्लोरी सिजन 2 को विजेता को हुनुहुन्छ एकचोटि हामी सुनेछौँ है त सबैले हुटिङ लाउनु होला रिताको लागि चर्को सरले ल रिताको लागि को हुनुहुन्छ सपोर्टमा उषाजीको लागि हुन्छ यहाँलाई अलिकति अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू दुईजना मध्ये एकजना फर्स्ट रनर अप अनि अर्को भोइस अफ ग्लोरी सिजन 2 को विजेता हुनुहुन्छ जसले चाहिँ त्यो ठुलो ट्रफीलाई लिएर आफ्नो घरतर्फ जानुहुनेछ रिता विश्व उषा राई जो दुईजना हुनुहुन्छ अनि जतिजनाले हामीलाई लाइभ हेरिराख्नु भएको छ म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु आज हजुरको सपोर्ट प्रार्थना अनि भोटको कारणले गर्दा आज उषा राईज्यू अनि रिता विश्व यहाँ अगाडि उभिनु भएको छ अनि तपाईँ र मैले पाउनेछौँ भोइस अफ ग्लोरी सिजन 2 को फाइनल विजेता केही समय बाद म यो एन्भलप दिन चाहन्छु बहिनी सृष्टिलाई अनि बहिनी सृष्टिले ओपन गर्नुहुनेछ र खुसीको मलाई भन्नुहुनेछ विनर को हो भनेर अहिलेसम्म कसैलाई पनि थाहा छैन प्रियहरू भोइस अफ ग्लोरी सिजन 2 को विजेता फेरि पनि भन्न चाहन्छु तपाईँले मेरो माझमा हुनुहुन्छ रिता विश्व अनि उषा राई यी दुईजना मध्ये एकजना फर्स्ट रनर अप अनि एकजना विनर हुनुहुन्छ के तपाईँहरू सबैजना तयार हुनुहुन्छ मैले नाम लिइसकेको छु मैले नाम पाइसकेको छु द भोइस अफ ग्लोरी सिजन 2 को विजेता हुनुहुन्छ प्रिय हामी यति छिटो रिजल्ट पाउने छैनौँ किनभने 3 महिनाको मेहनत छ प्रिय यो अल द वे फ्रम जुम अनलाइनबाट अडिसन्स गरेर चाहिँ विभिन्न यात्रा विभिन्न दुःख सहेर चाहिँ यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन अठोट गर्नुहुने हाम्रा यी कन्टेस्टेन्ट्सहरूलाई ठुलो ताली बजाउँ एकचोटि हामी ठुलो ताली बजाउँ है त हुन्छ भोइस अफ ग्लोरी सिजन 2 भोइस अफ ग्लोरी सिजन 2 पावर्ड बाई केयर पोइन्ट प्लस एलएलसी न्यू हेम्पसायरको विजेता हुनुहुन्छ तयार हुनुहुन्छ रेडी हामी सबैजना रेडी छौँ ओके अब हजुरलाई धेरै पर्खाउने छैन म भनिहाल्नेछु सृष्टि रेडी I'm kind of nervous too. Okay, but it's okay. हामीले यो गर्नु नै पर्छ आवश्यकता नै छ दुईजना मध्ये एकजना विनर हुनुहुन्छ थाहा छ उहाँहरू धेरै थाकेको हुनुहुन्छ उहाँहरू टाढाबाट आउनु भएको छ 2-3 दिन अगाडि नै आएर रेस्टलदेखि लिएर विभिन्न कुराहरू गरिराख्नु भएको छ ढिला नगरिकन म उहाँहरूलाई रिजल्ट भन्ने नै छु
भोइस अफ ग्लोरी सिजन 2 को विजेता हुनुहुन्छ रिता विश्वा। ठुलो ताली बजाउनेछौँ रिता विश्वाको लागि। अनि फर्स्ट रनर अप उषा राई, हामी उषा राईजीको लागि पनि ठुलो ताली बजाउनेछौँ। हुन्छ, म यो समय दिन चाहन्छु भोइस अफ ग्लोरी सिजन 2 को विजेता रिता विश्वाजीलाई यो समय म हजुरलाई दिन चाहन्छु। हजुर भोइस अफ ग्लोरी सिजन 2 को विजेता हुनुभएको छ, हजुरलाई कस्तो महसुस भइराखेको छ? यो कडा मेहनत, यो लगनशील हजुरले गर्नुभएको सबै कुराको लागि एउटा ब्रिफमा हजुरले अलिकति यो समय लिनुहुनेछ। यो समय रिता विश्वाजीको लागि। हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद दिन्छु। म के भन्ने केही पनि थाहा छैन है। थ्याङ्क यू सो मच है, जतिजनाले पनि मलाई माया गरिदिनु भयो। अनि मैले कहिले पनि सोचेको थिइनँ कि हजुरहरूले मलाई यसको हकदार सम्झिनुहुन्छ भनेर। सो म हृदयदेखि नै धन्यवाद दिन्छु। थ्याङ्क यू जजेस, थ्याङ्क यू कोचेस है। अनि मेरो जति पनि फ्यामिली मेम्बर्स हुनुहुन्छ, मेरो मण्डली परिवारहरू हुनुहुन्छ, उहाँहरूले मेरो लागि धेरैभन्दा धेरै प्रार्थना गरिदिनु भएको छ। रात दिन है मेरो लागि प्रार्थना गरिदिनु भएको छ, उपवास बसेर है मलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। त्यसको लागि म धेरै आभारी छु। हुन्छ, धन्यवाद धेरै। अनि रिताज्यूलाई बधाई भन्न चाहन्छु हामी बिसिएनी टिमबाट। र यो समय चाहिँ म फर्स्ट रनर अप उषा दिदीलाई दिन चाहन्छु। र उषा दिदी, तपाईँलाई कस्तो लागिरहेको छ सेकेन्ड रनर अप हुँदा? खुसी लागिरहेछ। सोचेको थिइनँ यहाँसम्म आइपुग्छु भनेर। म त खासै टप 12 देखि होला होइन, म निस्किसकेको थिएँ। फेरि पनि नयाँ मौका दिएर होइन, फेरि वाइल्ड कार्ड इन्ट्रीद्वारा म यो ठाउँमा टप फाइनलसम्म आइपुगेँ। त्यही नै खुसीको कुरा हो। त्यही हो, आउँदो दिनहरूमा यसरी नै प्रभुको निम्ति गाएर हिँड्नेछु। अनि भोइस अफ ग्लोरी सिजन 2 को सम्पूर्ण टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कारणले गर्दा आज म त कुनामै हुन्थेँ क्या। म हुन्छ नि मान्छेहरूको टाउको देख्नु बित्तिकै शब्दहरू सबै बिर्सिने हुन्छ नि, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अलिक यो सोमा आइकन चाहिँ कन्फिडेन्ट बढेको छ होइन। अब आउँदो दिनहरूमा चाहिँ प्रभुको निम्ति म नडराइकन गाउने भएको छु भनेर होइन। अनि मेरो निम्ति नै प्रार्थना गरिदिनुहोस्। अनि सम्पूर्ण भोइस अफ ग्लोरी टिमलाई धेरै धन्यवाद। यति राम्रो सो हाम्रो निम्ति ल्याइदिनु भयो, त्यसको निम्ति धेरै धन्यवाद। अनि प्रभुले धेरै आशिष दिएको होस् हजुरहरूलाई। हुन्छ, थ्याङ्क यू सो मच दिदीलाई। र म यो समय चाहिँ दुईजना भाइ अजय र रोशिका दिदीलाई स्टेजमा बोलाउन चाहन्छु र तपाईँहरू यहाँ जोइन गर्न सक्नुहुन्छ। हुन्छ, हामी कार्यक्रमको अन्तिम मोडमा आइसकेका छौँ। यो ग्रान्ड फिनाले भोइस अफ ग्लोरी सिजन 2 को ग्रान्ड फिनालेको अन्तिममा आइसकेका छौँ। हामी 5जना कन्टेस्टेन्ट्सलाई बधाई भन्न चाहन्छौँ, साथसाथै ठुलो ताली बजाएर उहाँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ है त। बधाई छ हजुरहरूलाई। यसरी नै हामीले पाइसकेका छौँ भोइस अफ ग्लोरी सिजन 2 का विनर्सहरू र रनर अप्सहरू। हामी फेरि पनि जोरदार ताली बजाएर उनीहरूलाई कङ्ग्रेचुलेट गर्नेछौँ। तपाईँहरूले यति मेहनत गर्नुभएको छ र आज तपाईँहरूले 3 महिना गर्नुभएको मेहनतको फल र प्रार्थना है को एन्सर्सहरू तपाईँले पाउनुभएको छ। र मलाई आशा छ कि तपाईँले चाहिँ हामी सबैजनालाई प्राउड बनाउनु हुनेछ भनेर। हुन्छ, अब भोइस अफ ग्लोरी सिजन 2 लाई अन्त्य गर्ने समय आइसकेको छ। म यो समय दिन चाहन्छु पास्टर निमा घिसिङज्यूलाई अन्तिम प्रार्थनाको लागि। उहाँले हाम्रो कन्टेस्टेन्टहरूलाई आशिष साथसाथै अन्तिम प्रार्थना गरेर तपाईँ र म आजको यो भोइस अफ ग्लोरी सिजन 2 लाई यही नै बन्द गर्नेछौँ। विशेष गरी रिता विश्वलाई भोइस अफ
ग्लोरी सिजन 2 को विनर अथवा विजेता बन्नुभएकोमा हार्दिक बधाई छ र साथसाथै अरू 4 जना फाइनलिस्टहरूलाई पनि म र हाम्रो मण्डलीको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। अब यो यहाँसम्म आइपुग्नु नै ठुलो कुरो हो। अघि नै उहाँहरूले पनि यो कुरालाई स्वीकार गरिसक्नु भएको छ। अनि यो ग्रान्ड फिनाले चाहिँ फाइनल होइन, तपाईँको साङ्गीतिक यात्राको वास्तवमा यो चाहिँ सुरुवात हो। अब अगाडि जान्छ तपाईँको साङ्गीतिक यात्रा अनि सङ्गीतले परमेश्वरको महिमा, परमेश्वरको गुणगान, तपाईँहरूको स्वर, तपाईँहरूको गलाले धेरै मानिसको जीवन छोस्, धेरै मानिसको जीवनमा परमेश्वरको आशिष र अभिषेक बगोस्, हाम्रो प्रार्थना यही नै छ। र अहेड परमेश्वरको योजना छ तपाईँहरू प्रत्येकप्रति, त्यसकारण तपाईँ निरुत्साहित हुनु पर्दैन। अब परमेश्वरले नयाँ च्याप्टर तपाईँको जीवनमा लेख्दै हुनुहुन्छ, त्यसको लागि तयारी रहन र हाम्रो शुभकामना छ र हाम्रो प्रार्थना पनि छ। र एन्टायर भोइस अफ ग्लोरीको टिमलाई पनि यो कडा परिश्रमको लागि बधाई भन्न चाहन्छु। यहाँसम्म आउन यति सजिलो थिएन, हामीलाई थाहा छ। पहिलो भन्दा पनि दोस्रो मिटिङ होला, लगभग पहिलो भन्नु पऱ्यो। बिसिएनईको मिटिङ यही मुनि फेलोसिप हलमा भएको थियो, यो गर्ने कि नगर्ने भन्ने सन्दर्भमा। र आज यस्तो परमेश्वरले यस्तो किसिमको काम गर्नुभयो। फिनाले पनि यहाँ मुनि सुरु भएको, यहाँ तल फेलोसिप हलमा सुरु भएको यो मिटिङबाट सुरु भएको यो यात्रा आज यहीँ आएर पुरा भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र मैले त्यति बेलै त्यो मिटिङमै भनेको थिएँ कि भोइस अफ ग्लोरी सिजन 1 चाहिँ न्यू इङ्ल्यान्डमा सीमित रह्यो, भोइस अफ ग्लोरी सिजन 2 अल ओभर अमेरिका गयो। र मैले त्यो मिटिङमा भनेको थिएँ भोइस अफ ग्लोरी सिजन 3 चाहिँ ग्लोबल जानुपर्छ। र म आशा गर्छु, म प्रार्थना गर्छु यो काम गर्नमा प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। सबैजनालाई धन्यवाद छ तपाईँहरूको सपोर्टको लागि। किप सपोर्टिङ भोइस अफ ग्लोरी। जतिजनाले लाइभ हेरिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको छ, सेयर गर्नुहोस्, यसलाई प्रमोट गरौँ परमेश्वरको महिमाको निम्ति। र साँच्चै नै यो भोइस अफ ग्लोरीको यात्रा सुरु गर्नको पछाडिपट्टि एउटै मोटो थियो, एउटै दर्शन थियो कि एक्सप्लोरिङ हिडन ट्यालेन्ट फर हिज ग्लोरी अथवा फर गड्स ग्लोरी। र आज परमेश्वरले यी 5 जना मात्रै होइन, अझ बाटोमा छोडिएका कति ट्यालेन्टहरू एक्सप्लोर भइसकेको छ। अनि आउँदा दिनहरूमा अझै हामी धेरै ट्यालेन्टहरू परमेश्वरको महिमाको निम्ति एक्सप्लोर गर्नेछौँ, पत्ता लगाउनेछौँ र यो मञ्चबाट हामी सार्वजनिक गर्नेछौँ। त्यो काममा परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस्, यी सबै कुराको श्रेय हामी परमेश्वरलाई दिँदै हाम्रा शिरहरू हामी झुकाउँ, परमेश्वरको अगाडि हाम्रा आँखाहरू बन्द गरौँ। यी सबै कुराको श्रेय परमेश्वरलाई जानुपर्छ, किनकि यो परमेश्वरको काम हो। परमेश्वरले गला दिनुभयो, परमेश्वरले कला दिनुभयो। यी सबै कुराद्वारा उनै परमेश्वर सृष्टिकर्ताको महिमा र गुणगान हामी गाउँछौँ। मानिसहरूलाई परमेश्वरको कुराहरू हामी सुनाउँछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भोइस अफ ग्लोरीको आजभन्दा 3 महिना अगाडि सुरु भएको यो यात्राभरि तपाईँ प्रभु रहनुभयो। हाम्रो जजेसहरूसँग, हाम्रा यो टिम, एन्टायर टिमसँग, अनि परमेश्वर सबै कन्टेस्टेन्टहरूसँग, र विशेष गरी आज यो फाइनलिस्टमा ग्रान्ड फिनालेसम्म आउँदाखेरि तपाईँ प्रभुले जुन अनुग्रह गर्नुभयो, जुन कृपा गर्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यी सबै कुरा हामी तपाईँको चरणमा राख्दछौँ। अब बाँकी उसोको कार्यक्रमहरू, बाँकी हाम्रा भाइ बहिनीहरूको जीवनलाई, कन्टेस्टेन्टहरूको जीवनलाई, यी प्रतिभाहरूलाई हामी तपाईँ प्रभुको चरणमा राख्दछौँ। यी प्रतिभाले तपाईँको प्रशंसा गाउनुपर्छ, तपाईँको प्रचार गर्नुपर्छ, तपाईँको गुणगान गाउनुपर्छ। हे परमेश्वर, म प्रार्थना गर्छु तपाईँ प्रभुको विशेष अभिषेक यी 5 जनामाथि र जतिजना अस्ति छोडिएर गए ती सबै कन्टेस्टेन्टहरूमाथि रहेको होस् भन्ने म बिन्ती गर्दछु। उहाँहरूको यो साङ्गीतिक यात्रा, तपाईँको गान भजन गाउने यात्रा अब सुरु हुँदैछ। तपाईँ प्रभुले निरन्तर आफ्नो महिमाको निम्ति चलाउनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। एन्टायर फेरि भोइस अफ ग्लोरी टिमलाई तपाईँको चरणमा राख्दछौँ। आगामी प्रभु सिजनहरू, आगामी प्रभुजी श्रृङ्खलाहरू ल्याउँदाखेरि पनि तपाईँ प्रभुले त्यसको तयारीको लागि, सबै कुराको लागि हामी प्रार्थना गर्छौँ। र जतिजनाले यसमा योगदान पुर्याए, आर्थिक रूपमा अनि मानसिक रूपमा अनि जति पनि मोरल रूपमा सहायता गरे, ती सबै व्यक्तिहरूमाथि तपाईँ प्रभुको हामी आशिष बोल्दछौँ। प्रभु धन्यवाद छ। अब
हामी यस ठाउँबाट छुट्छौँ, यो कार्यक्रमलाई यहीँ विसर्जन गर्छौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग र विशेष गरी यी 5 जनासँग तपाईँ प्रभु बादलको सवारीमा नाउन्जेल एक समान होइरहन् अनि हामी सबैले भन्नेछौँ आमेन। महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू जीवनको सन्देशहरू फैलाउने Voice of glory, voice of glory.